नमस्कार टिभी पञ्चली एटकेमा यहारुलाई स्वागत छ सुरु गरौ अहिले सम्मका मुख्य समाचारहरुबाट पशुपति धर्मशालामा होटल सञ्चालनका लागि बतासँगको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस अफगानिस्तानमा शक्तिशाली भूकम्प भूकम्पमा 26 जनाको मृत्यु नेपालमा सक्रिय संक्रमित तिस हजार नागे आईसीयू र भेन्टिलेटरमा गरी एक सय पैसठी जना उपचार र सत्ता गठबन्धनको बैठक बालुवाटारमा जारी मन्त्री परिषद विस्तारको तयारी अस्ट्रेलियामा कोरोनाले मर्नेको संख्या बढ्दो अस्पताल भर्ना दर महामारी यताकै उच्च काठमाडौँमा उन्नाइसवटा खोप केन्द्रबाट कोरोना विरुद्धको बुस्टर डोज दिइँदै र अखिल नेपाल फुटबल संघ र साउदी अरेबिया फुटबल बीच सम्झौता पशुपति धर्मशालामा छानबिन समितिले होटल सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता गैर कानुनी भएको भन्दै खारेज गर्न सिफारिस गरेको छ स्वास्थ्य पर्यटन तथा नागरिक उद्यान मन्त्रालयले गठन गरेको समितिले मिलेमत्वमा सम्झौता गैर रूपमा गरिएको भन्दै खारेज गर्न सिफारिस गरेको हो अहिले बतास समूहले धर्मशाला भाडामा लिएर होटल सञ्चालन गरिरहेको छ नारायण हेटी प्रकरणपछि बतास समूहले भाडामा लिएको धर्मशालाको विवाद चर्किएको थियो <laughs> अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परेर कम्तीमा छब्बीस जनाको मृत्यु भएको छ पाँच दशमलव नौ म्याग्नेच्यडको भूकम्प जाँदा अफगानिस्तानमा अन्य दर्जनौं घाइते भएका छन् घर भत्किएर पूर्दा अधिकांश व्यक्तिको मृत्यु भएको हो पाँच महिला र चार बालबालिका सहित छब्बीस जनाको मृत्यु भएको छ भूकम्पले पुरिएको क्षतिको विवरण भने सार्वजनिक हुन बाँकी नै छ यसअघि नै आर्थिक संकटको सामना गरेको अफगानिस्तानमा भूकम्पका कारण थप संकट निम्तिएको बताइएको छ हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या तीस हजार नागेको छ नेपालमा संक्रमितको कुल संख्या तीस हजार आठ सय सतहत्तर पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले जनाएको छ मन्त्रालयको तथ्याङ्क अनुसार सक्रिय संक्रमित मध्ये उन्तिस हजार सात सय पाँचजना होम आइसोलेसनमा रहेका छन् भने एघार सय बहत्तर जना संस्थागत आइसोलेसनमा रहेका छन् हाल देशभर एक सय उन्चालिसजना आइसियूमा र छब्बीसना भेन्टिलेटरमा उपचाररत छन् का, हाल काठमाडौँ ललितपुर भक्तपुर चितवन कास्की रूपन्देही मोरङ सुनसरी र कैलाली गरी नौ जिल्लामा पाँच सय भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ सत्ता गठबन्धनको उच्च स्तरीय सरकार सञ्चालन समन्वय समितिको बैठक सुरु भएको छ मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको हो बैठक बिहिबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने विषयमा केन्द्रित रहेको नेताहरूले बताएका छन् सोमबार प्रधानमन्त्री शेरबहादुर देवबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटमा संयन्त्रको बैठकबारे निर्णय भएको थियो सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा माघ बाह्र गते हुन गइरहेको राष्ट्रिय सभाको निर्वाचनका साथै आगामी स्थानीय तहको निर्वाचनका सम्बन्धमा छलफल भयो अस्ट्रेलियाले को को मंगलबार कोरोना भाइरस महामारी शुरू भए ताकै सबैभन्दा खराब स्थितिको सामना गर्नु परेको छ रोएटर्सका अनुसार संक्रमण संख्यामा केही कमी आए पनि अस्पताल भर्ना हुनेको संख्या अहिलेसम्मकै उच्च छ ओमिक्रोन भेरिएण्ट फैलिएसँगै संक्रमणमा वृद्धि भएपछि अस्पतालमा भर्ना हुनेको संख्या महामारी शुरू भए अहिले अहिलेसम्मको उच्च रहेको जनाएको छ पछिल्लो चौबीस घण्टामा मात्र त्यहाँ कोविड संक्रमणबाट सतहत्तर जनाको मृत्यु भएको छ काठमाडौँ जिल्लाका उन्नाइसवटा खोप केन्द्रबाट कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप दिइने भएको छ यही माग दुई गतेदेखि अग्रपंक्तिमा काम गर्नेलाई काठमाडौँ उपत्यकाका उन्नाइस ठाउँबाट बुस्टर डोज लगाउन थालिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो वीरेन्द्र सैनिक अस्पताल नेपाल प्रहरी अस्पताल सशस्त्र प्रहरी अस्पताल त्रिवी शिक्षण अस्पताल बेर अस्पताल परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल सहित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल लगायत अन्य अस्पतालहरूबाट पनि बुस्टर डोज लगाइनेछ खोप लगाउनका लागि खोप कार्ड अनिवार्य लिएर जान मन्त्रालयले आग्रह गरेको छ अखिल नेपाल फुटबल सङ्घ र साउदी अरेबिया फुटबल फेडरेसन बीच नेपाली फुटबलको बृहत्तर विकासका लागि सम्झौता भएको छ साउदी भ्रमणमा रहेका एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र साउदीका अध्यक्ष एसर एस अलमिसेहाल बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो फुटबलका कार्यक्रमहरू आदान प्रदान गर्न दुवै पक्ष सहमत भएको एन्फाले जनाएको छ यी तर अहिलेसम्मका मुख्यहरू हामी यसरी नै सूचना दिने प्रयासमा छौँ हौस्ता नमस्कार